हेलो एभ्रिवान, हामी चाहिँ आफ्टर एससी इन्ट्रान्स प्रिपरेसन हेरिरहेछौँ र आफ्टर एससी प्रिपरेसनमा हामी केही क्वेसन्सहरू सल्भ गर्न गइरहेछौँ है त। अब यो क्वेसन्सहरू भनेको तपाईँहरूलाई सिटिभिटी हुनसक्छ, डिप्लोमाको लेभलको हुनसक्छ, अरू जे लेभल्सहरू छ जुन आफ्टर एससी तपाईँहरूले हेर्नुपर्ने हुन्छ। त्यसको लागि हामी यहाँनिर एमसिक्यू क्वेसन्सहरू सल्भ गरिरहेछौँ र कुनै ठाउँमा कहीँनिर तपाईँहरूलाई प्रब्लम भयो अथवा तपाईँहरूले बुझ्नु भएन भने तपाईँहरूले त्यहाँनिर क्वेसन पुटअप गर्न सक्नुहुन्छ, अथवा त्यति बेला भ्याउनु भएन भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। अनि हामीले दिएको नम्बर जुन म लास्टमा दिन्छु त्यो नम्बरमा पनि सम्झिन सक्नुहुन्छ है त। ल हामी स्टार्ट गरौँ। अब यहाँ फर्स्ट क्वेसन अब इङ्ग्लिसबाट छ। द ओल्ड म्यान डाइड के हुन जान्छ त? ओल्ड म्यान डाइड अफ हुन्छ कि फ्रम हुन्छ कि इन हुन्छ कि फर हुन्छ त? के हुन्छ होला यसको रिजल्ट है, त्यो हामी हेर्न गइरहेछौँ। ल तपाईँहरूले भन्नुहोस् त के हुन्छ होला यहाँ। ओल्ड म्यान डाइड के भयो त? एकजना बुढो मान्छे थियो, त्यो चाहिँ केले मृत्यु भयो त भन्दा ट्युबरक्युलोसिसले मृत्यु भयो है। यहाँनिर के हुन्छ भने जस्तै ट्युबरकुलोसिस भन्ने डिजिज आएको छ, यसको कारण उसको मृत्यु भयो भनेपछि यसको एन्सर के हुन्छ त? ओल्ड म्यान डाइड अफ ट्युबरक्युलोसिस भनेर हुन्छ। ठिक छ। आई पुट अन वार्म क्लोथ्स सो द्याट आई माइट नट के हुन्छ त? हेर्नुहोस् त यहाँनिर ड्यास कोल्ड छ, अप्सन छ एट्याक, क्याच, किप र इफेक्ट भनेर छ। यसको एन्सर के हुन्छ होला त? यहाँनिर के हुन्छ भने आई माइट नट क्याच कोल्ड हुन्छ, मलाई चाहिँ चिसो नलागोस्, चिसोले मलाई नपक्रियोस् भन्ने हुन्छ। अर्को छ द क्लाइमेट अफ पोलिटिक्स इन नेपाल इज भनेको छ। पोलिटिक्सको क्लाइमेट कस्तो छ, अथवा अब यहाँनिर हेर्दा होइन राजनीतिको पनि क्लाइमेट हुन्छ त कुनै, अथवा राजनीतिको केही त्यहाँनिर मौसम हुन्छ होला त भन्ने कुरा सोधिरहेको छ। यो चाहिँ कस्तो हो भन्दाखेरि एउटाले अर्को कुरा एक्सप्लेन गर्न खोजिरहेको, पोलिटिक्सको अथवा राजनीतिको स्थिति कस्तो छ त त्यो कुरा बुझाउन खोजिरहेको छ। भोलाटाइल छ, भोल्युबल छ, भोल्युमिनस छ र भनरेबल छ। अब यहाँनिर भोलाटाइल भनेको एकदम चेन्ज भइराख्ने, स्टेबल नरहने। ठिक छ। अर्को आयो भोल्युबल। भोल्युबल भनेको चाहिँ के हो? एकदम फ्लुएन्ट, राम्रो होइन, राम्ररी गइरहेको छ। भोलुमिनस भनेको चाहिँ कस्तो हो त भन्दाखेरि एकदम हेभी मात्रामा, जस्तै मसँग धेरै किताबहरू छ भनेर भोलुमिनस टाइपको कुराहरू युज गर्न सकिन्छ, भोल्युममा धेरै भएको। अर्को छ भल्नरेबल। अनि भल्नरेबल भनेको यहाँनिर कस्तो मिनिङ राख्छ भन्दा जुन चाहिँ सजिलैसँग एफेक्ट हुनसक्छ। अब नेपालको पोलिटिक्स छोटो समयमै चेन्ज भइरहेको छ, त्यसैले यहाँनिर हामीले के लेख्नुपर्छ त? अप्सन ए भोलाटाइल। ड्यास वी फाइन्ड हर एड्रेस वी विल राइट टु हर इफ ह्याड वेदर सो द्याट भनेछ। अब वी फाइन्ड हर एड्रेस वी विल राइट टु हर के भन्छ त यहाँनिर? हामीलाई उसको ठेगाना भेट्यौँ भने, हामीले उसको ठेगाना भेट्यौँ भने हामी उसलाई चाहिँ केही लेख्छौँ भनेर भनिरहेछ। ठिक छ। यहाँनिर के हुन जान्छ त यसको अप्सन भनेको इफ हुन जान्छ। ह्याड वी भनेको भए ह्याड पनि युज हुन्थ्यो, तर ह्याड वी फाउन्ड हर एड्रेस भनेर हुन्थ्यो। वेदर वी फाइन्ड हर एड्रेस, वेदरले त अब पोजिटिभ नेगेटिभ स्टेटमेन्टहरू बुझाउने कोसिस गर्छ। नेक्स्टमा के छ? द इन्भेस्टिगेसन अफिसर्स वेन ड्यास सेभरल फाइल्स आफ्टर रिडिङ द प्लेस। द इन्भेस्टिगेसन अफिसर्स वेन्ट के हुन्छ? इन्टु, बिट्विन, थ्रु र फरमा के हुन जान्छ? इन्भेस्टिगेसन अफिसर्स वेन्ट थ्रु सेभरल फाइल्स आफ्टर रिडिङ द प्लेस भनेर छ। वान अफ द ड्यास मिस्ड द टेस्ट भनेछ। के हुन्छ? वान अफ ड्यास मिस्ड द टेस्ट, वान अफ द स्टुडेन्ट, वान अफ स्टुडेन्ट्स अर वान अफ द स्टुडेन्ट्स। यहाँनिर चाहिँ वान अफ द स्टुडेन्ट्स हुन जान्छ। धेरै स्टुडेन्ट्सहरू थिए, त्यसमा चाहिँ एकजनाले टेस्ट मिस गर्यो भन्ने मिनिङ लाग्छ। वी आर फ्लाइङ टु मुम्बई एन्ड सो दे आर, सो विल दे, सो आर दे, सो विल दे। वी आर फ्लाइङ टु मुम्बई एन्ड सो विल दे, यसले पनि मिनिङ क्यारी गर्छ। सो दे आर मिल्दैन, सो आर दे मिल्छ, सो विल दे पनि मिल्छ। तर यहाँनिर के भनिरहेछ? अहिले हामी मुम्बईको लागि फ्लाइट चढेको छौँ र सो आर दे राख्यो भने चाहिँ के हुन्छ? उनीहरू पनि चढ्ने छन् अथवा चढेको छन् है भन्ने कुरा बुझिन्छ। सो आर दे। द गभर्मेन्ट ह्याज चेन्ज इट्स ड्यास प्लान। द गभर्मेन्ट ह्याज चेन्ज्ड इट्स कस्तो हुन्छ त?
तपाईँहरूले हेर्नु भएको छ, यो चाहिँ नीति नियमसँग जोडिएको कुरा हुन्छ। हामीले के सोधिएको छ, द गभर्मेन्ट ह्याज चेन्ज्ड इट्स के छ, के हुन्छ 5 इयर्स प्लान भनेर हुन्छ। कुन चाहिँ 5 इयर्स प्लान हुन्छ होला त? ठिक छ, यहाँनिर हाम्रो द गभर्मेन्ट ह्याज चेन्ज्ड इट्स के हुन जान्छ 5 इयर्स प्लान भनेर हुन्छ। यो लेख्ने तरिका हुन्छ। ठिक छ, 5 इयर इट्स 5 इयर प्लान, सरी यो चाहिँ 5 इयर हुन्छ है, 5 इयर प्लान भनेर हुन्छ। इट्स 5 इयर प्लान। जेनरली 5 अनि ड्यास अनि इयर त्यसरी नै लेख्ने चलन छ। तपाईँले नेटमा हेर्नु भने देख्न सक्नुहुन्छ। चिल्ड्रेन विल मेक यु के हुन्छ, चिल्ड्रेन विल मेक यु पनि हुन्छ। चिल्ड्रेन विल किप भएको भए चिल्ड्रेन विल किप यु बिजी, तर यहाँनिर चिल्ड्रेन विल मेक यु भनेर छ। यसको एन्सर के हुन्छ ल भन्नुहोस् त मलाई ल। चिल्ड्रेन विल मेक यु द बिजिएस्ट, यस द बिजिएस्ट भनेर हुन्छ। सबैभन्दा बिजी चाहिँ चिल्ड्रेनहरूले राख्छन् भनेको छ। सी इन्सिस्टेड भनेको छ, उसले चाहिँ कर गरिन्। सी इन्सिस्टेड टु पे अन पेइङ फर पेइङ बाई पेइङ भनेको छ। सी इन्सिस्टेड टु के हुन्छ त, सी इन्सिस्टेड अन पेइङ। अब यहाँनिर सी इन्सिस्टेड अन पेइङ भनेर पनि हुनसक्छ होला। तपाईँलाई के लाग्छ हेर्नुहोस् त। सी इन्सिस्टेड टु पे भनेर हुन्छ। सी इन्सिस्टेड टु पे। नो सुनर ह्याड दे लेफ्ट ड्यास इट स्टार्टेड टु रेन। उनीहरूले ठ्याक्कै जाने बित्तिकै अथवा बाहिर निक्लिने बित्तिकै पानी पर्न थालेछ। नो सुनर ह्याड दे लेफ्ट देन स्टार्टेड टु रेन हुन्छ कि वाइल हुन्छ कि के हुन्छ होला त्यसको एन्सर भन्नुहोस् त। यहाँनिर नो सुनर ह्याड दे के हुन्छ, नो सुनर ह्याड दे लेफ्ट, यहाँनिर नो सुनर ह्याड दे लेफ्ट, यहाँनिर के हुन्छ त वेन पनि लाग्न सक्छ। यहाँनिर वेन इट स्टार्टेड टु रेन। बाई 2020 सनी के हुन्छ ड्यास बिएससी नर्सिङ विल कम्प्लिट, विल ह्याभ कम्प्लिटेड, माइट कम्प्लिट र ह्याज कम्प्लिटेड। अब यहाँनिर यसले कस्तो खालको मिनिङ दिन्छ होला त। बाई 2020 सनी विल ह्याभ, यहाँनिर अथवा ड्यास हाम्रो के छ त्यो अनुसार तपाईँले हेर्नु पर्यो। अब यहाँनिर उसले पक्कै पनि सक्छ कि सक्दैन त, अथवा त्यति बेलासम्म सक्छ भनेर हामी ठोक्वा गर्न सक्छौँ कि सक्दैनौँ त भन्ने कुरा हो। बाई 2020 सनी विल ह्याभ कम्प्लिटेड हुन्छ, स्योरली उसले चाहिँ कम्प्लिट गर्छ। सी सेड गुड बाई माई फ्रेन्ड्स, यो भनेको के हो त, सी टोल्ड हर फ्रेन्ड्स गुड बाई। सी गुड बाई हर फ्रेन्ड्स, यो त हुँदैन। सी साउटेड गुड बाई, त्यो पनि हुँदैन। सी बेड गुड बाई टु हर फ्रेन्ड्स, यो सी बेड भनेको चाहिँ बेडले चाहिँ अलिकति एक्सन पनि जनाउँछ। बेड भनेको अब उसले चाहिँ ल अलविदा भनेर अब एक्सन केही गरी हात हल्लाइ होला अथवा ह्यान्डसेक गरी होला अथवा रोइ होला के गरिएन होला, जे होस् सी बेड गुड बाई टु हर फ्रेन्ड्स चाहिँ त्यस्तो मिनिङ राख्छ। सी ह्याज ह्याड हिज सिस्टर ड्यास द एसाइनमेन्ट फर हिम भनेको छ। सी ह्याज हिज सिस्टर के हुन्छ होला त यो एन्सर मलाई भन्नु। ही अथवा ही ह्याज हिज सिस्टर के हुन्छ, ही ह्याज ह्याड हिज सिस्टर ड्यास असाइनमेन्ट फर हिम भनेको छ। अब यहाँनिर ही ह्याज ह्याड हिज सिस्टर टु रिड हुन्छ कि टु ह्याभ रेड हुन्छ कि रेड हुन्छ कि ह्याभिङ रेड। ही ह्याज ह्याड हिज सिस्टर ह्याभिङ रेड, यो हुँदैन। ही ह्याज ह्याड हिज सिस्टर रिड द एसाइनमेन्ट फर हिम, यो हुनसक्छ। ही ह्याज ह्याड हिज सिस्टर टु ह्याभ रिड हुनसक्ला। सी ह्याज ह्याड हिज सिस्टर टु रिड द एसाइनमेन्ट फर इट, यहाँ चाहिँ सी अप्सन हुन जान्छ। वेट हियर, अब यसमा कुन अप्सन हुन्छ होला हेर्नुहोस् त। वेट हियर, वाइल आई कम ब्याक, वेन आई कम ब्याक, अन्टिल आई कम ब्याक, अनलेस आई कम ब्याक। यहाँनिर पर्ख जबसम्म म आउँदिनँ त्यसरी भन्छौँ। जबसम्म म आउँदिनँ भनेको अन्टिल आई कम ब्याक।
वान हु हेट्स म्यानकाइन्ड, म्यानकाइन्डलाई हेट गर्नलाई के भनिन्छ? मिसएन्थ्रोपी भनेर भनिन्छ। ठिक छ। आई वुड ऱ्यादर गो बाई ट्याक्सी, के भनेको छ यहाँ? यसको एन्सर के हुन्छ होला? आई वुड ऱ्यादर गो बाई ट्याक्सी, ट्याक्सी भनेर भनेको छ। यसको हामीले के निकाल्नु पर्यो? यहाँनिर एन्सर हाम्रो छ फर्मेट क्वेसन ट्यागमा छ। ठिक छ। यदि यसरी क्वेसन ट्यागहरू आयो, ठिक छ, आई वुड बेटर, आई वुड ऱ्यादर, यु वुड बेटर हो यस्तोमा आयो भने यु वुड बेटर हरि यस्तो खालको फर्ममा आयो। आई वुड ऱ्यादर र गो बाई ट्याक्सी भनेर छ। अब यहाँनिर हाम्रो यो फर्म भनेको चाहिँ कस्तो भन्दा यु वुड बेटर, आई वुड ऱ्यादर गो बाई ट्याक्सी भनेको हो यो। ठिक छ। आई वुड ऱ्यादर गो बाई ट्याक्सी, वुड नट आई भनेर लेख्न सकिन्छ। देयर इज नो डिफरेन्स ड्यास द टु कन्ट्र्याक्ट्स, त्यहाँनिर दुईवटा कन्ट्र्याक्ट्सहरू छन्, यहाँनिर हाम्रो के हुन जान्छ त? बिट्विन हुन जान्छ। डोन्ट क्राई ड्यास द स्पिल्ड मिल्क भनेको यो चाहिँ जे कुरा भयो भयो, त्यसमा रोएर काम छैन भनेर भन्न खोजेको। डोन्ट क्राई यहाँनिर हुन्छ अप्सन डी यस ओभर स्पिल्ड मिल्क, द फुड द्याट एग्रिज टु वान्स टेस्ट, आफूलाई मनपर्ने खाना भन्न खोजेको हो। त्यसलाई चाहिँ कस्तो भनिन्छ त भन्दा पन्जेन्ट भनेको एकदम तिखो बास्ना होइन हो, त्यस्तो पन्जेन्ट हुन्छ, यो हुँदैन। प्यालेटेबल भनेको आफूलाई एकदम मनपर्नेलाई चाहिँ प्यालेटेबल भनिन्छ। एडिबल भनेको खान योग्य, मिठो लागोस् नलागोस् तर खान योग्य चाहिँ छ। द एक्ट अफ क्लेन्जिङ, क्लेन्जिङ भनेको चाहिँ के हुन्छ? क्याथार्सिसलाई क्लेन्जिङ भनिन्छ। द एक्ट अफ टकिङ टु वान सेल्फ अलाउड, ठिक छ, आफैले आफैसँग बोल्नु, आफ्नो मनले आफैसँग बोल्नु भनेको यसलाई के भनिन्छ? मोनोलग भनेर भनिन्छ। यर एक्सपिरियन्स काउन्ट्स ड्यास नथिङ इन दिस जब, यर एक्सपिरियन्स काउन्ट्स टु नथिङ इन दिस जब, इट हेज बिन रेनिङ सिन्स दिस मर्निङ हुन्छ। करेक्ट फेमिनाइन जेन्डर अफ ब्याचलर, ब्याचलरको करेक्ट फेमिनाइन जेन्डर के हुन्छ होला? ब्याचलर भनेको चाहिँ मेललाई जनाउँछ है, ब्याचलर चाहिँ मेललाई जनाउँछ। जेनरली अब यसको फेमिनाइन जेन्डर भनेको चाहिँ जेनरली ब्याचलरेट भनेर पनि भनिन्छ। ठिक छ, ब्याचलरेट पनि भनिन्छ। अर्को शब्द चाहिँ के हुन्छ? स्पिन्स्टर पनि भनिन्छ। ठिक छ, स्पिन्स्टर भनेको पनि ब्याचलरको फेमिनिन जेन्डर हो। आई विल एटेन्ड द पार्टी इफ यु इन्भाइट मी, इन अदर वर्ड्स आई विल एटेन्ड द पार्टी अनलेस यु इन्भाइट मी भन्न खोजेको के हो? म पार्टी एटेन्ड गर्छु तर तैँले मलाई बोलाउनु भएन। आई विल एटेन्ड द पार्टी टिल यु इन्भाइट मी, टिलले पनि दिन्छ। आई विल एटेन्ड द पार्टी इन केस यु इन्भाइट मी, आई विल एटेन्ड द पार्टी लेस्ट यु इन्भाइट मी, यहाँनिर इन केस यु इन्भाइट मी हुन्छ। यु विल गेट इन्टु हट वाटर इफ यु कमिट द सेम मिस्टेक एगेन, द मिनिङ इज यो भनेको इन्टु हट वाटर। ठिक छ, इन्टु हट वाटर एकदम तातो पानीमा आयो भने के हुन्छ? आफूलाई पोल्छ। इन्टु हट वाटर भनेको चाहिँ के हो? डिफिकल्ट सिचुएसनमा अथवा ट्रबलमा आइन्छ, बी इन ट्रबल। मानसी इज एन ओबिडियन्ट स्टुडेन्ट भनेर हुन्छ, अभियस कुरा हो यो त। ड्यास आई ओपन द प्रेजेन्ट फर यु, मस्ट आई ओपन यो त हुँदैन, कसैलाई सोधिरहेछौँ। साल आई ओपन, सालै हुन्छ। यु वुड बेटर ड्यास हियर, यु वुड बेटर टु स्टे, स्टे, स्टेइङ, स्टेड, के हुन्छ होला? एकदम सिम्पल छ यसको, हेर्नुहोस् त यहाँनिर एकदम यसको सिम्पल तरिकाले हामीले भन्न सकिन्छ। के हुन्छ होला त यसको एन्सर भनेको? ल मलाई भन्नुहोस्। यसको एन्सर भनेको चाहिँ तपाईँको के हुनसक्छ? यु वुड बेटर स्टे हियर। ही ड्यास द्याट ही कुड स्पिक 5 ल्याङ्ग्वेजेस, ही सजेस्टेड हुन्छ त, उसले सजेस्ट गर्छ त, म 5वटा ल्याङ्ग्वेज बोल्न सक्छु भनेर सजेस्ट गर्न सक्छ होइन, तर यहाँनिर बोस्टेड हुन जान्छ। ही बोस्टेड द्याट ही कुड स्पिक 5 ल्याङ्ग्वेजेस भनेको छ। अर्को चाहिँ द फलोइङ प्यासेजेस नम्बर्ड ब्ल्याङ्क स्पेसेस 32 to 40 आर गिभन, फर्स्ट रिड द प्यासेज ओभर एन्ड ट्राई टु अन्डरस्ट्यान्ड वाट इट इज अबाउट, देन फिल इन द ब्ल्याङ्क्स। इन लाइफ देयर आर ड्यास विदाउट पेन्स, देयर आर नो गेन्स विदाउट पेन्स भनेको हुन्छ। लाइफ इन्डिड वुड बी के हुन्छ? ड्यास इफ देयर आर ड्यास नो डिफिकल्टिज, दुईवटा हाल्नु पऱ्यो यहाँनिर 33 र 34मा चाहिँ। लाइफ
लाइफ इन्डिड वुड बी डल हुनु पनि सक्छ, स्टेल त हुँदैन, स्टेल हुँदैन, चेयरफुल पनि हुँदैन, मान्छे डल र कलरलेसमा एउटा चुज गर्नु पर्यो। लाइफ इन्डिड वुड बी डल अर कलरलेस इफ देयर आर हुन्छ यहाँनिर, इफ देयर वेयर हुन्छ है, सरी, इफ देयर वेयर नो डिफिकल्टिज, केही पनि डिफिकल्टिज थिएन भने लाइफ चाहिँ डल हुन्छ। किनभने केही पनि नयाँ प्रब्लम आएन भने तपाईँले के काम गर्ने, तपाईँले केही कामै गर्न सक्नुहुँदैन, त्यही भएर डल चाहिँ हुन्छ। कलरलेस भनेको चाहिँ केही रङै छैन। जस्तै तपाईँले धेरै काम गर्नुहुन्छ तर राति अब सुत्ने बेलामा यहाँ म के गरिरहेको छु दुनियाँमा यार, हो त्यस्तो टाइपको क्वेसन आउँछ, हो त्यो चाहिँ कलरलेस भन्ने बुझाउँछ, केही रङै छैन, केही खुसी नै छैन भन्ने टाइपको कुरा है। ठिक छ, यहाँनिर के आयो, देयर आर नो गेन्स विदाउट पेन्स, अनि लाइफ इन्डिड वुड बी डल इफ देयर वेयर नो डिफिकल्टिज। गेम्स लुज देयर जेस्ट इन्थुजियाजम चार्म एट्र्याक्सन, गेम्स लुज देयर ड्यास इफ देयर इज नो रियल ड्यास। गेम्स विल लुज देयर जेस्ट हुन्छ त, गेम्स विल लुज देयर चार्म हुन्छ, केही कुराले उसको चार्म लुज गरिरहेको छ। गेम्स विल लुज देयर चार्म इफ देयर इज नो रियल फाइट, कन्टेस्ट, स्ट्रगल अर अब्स्ट्याकल हुन्छ। इफ देयर इज नो रियल कन्टेस्ट हुन्छ, यदि गेममा कन्टेस्ट भएन, नेपाल र बार्सिलोना भिड्यो भने कस्तो हुन्छ होला, त्यहाँनिर गेममा पुरै फाइट हुन सक्ला त, हुन सक्ला, तर जेनरल एक्जाम्पल दिइरहेको छ, नहुन पनि सक्छ, त्यही भएर कन्टेस्ट हुनु पर्यो। इफ द रिजल्ट इज ए भनेको चाहिँ, इफ द रिजल्ट इज ए ड्यास कन्क्लुजन, कस्तो हुन्छ त, प्रेडिक्टेबल कन्क्लुजन हुन्छ। कन्क्लुजन त हामी कहिले पनि प्रेडिक्ट भन्न सक्दैनौँ यही हुन्छ भनेर, तर हामीले प्रेडिक्टेबल राख्न सक्छौँ होइन। इफ द रिजल्ट इज अ नोन कन्क्लुजन भन्दा नि प्रेडिक्टेबल कन्क्लुजन राम्रो सुनिन्छ। बोथ ड्यास एन्ड लुजर, बोथ विनर एन्ड लुजर भन्दा सजिलो हुन्छ, किनभने लुजर जोडिया छ। इन्जोय अ गेम, बोथ यहाँनिर के हुन्छ, विनर एन्ड लुजर, इन्जोय अ गेम मोस्ट इफ इट इज क्लोजली के हुन्छ, फाउट, कन्टेस्टेड, वाच्ड अनि ब्यालेन्स्ड। वाच्ड भन्ने आउँदैन, ब्यालेन्स्ड भन्ने कुरा पनि आउँदैन, फट अथवा कन्टेस्टेड हुन जान्छ। फट टु द लास्ट, फोर्ट भन्ने भन्दा नि कन्टेस्टेड भन्दा राम्रो सुनिन्छ, किनभने फोर्ट भन्दाखेरि ब्याटल जस्तो सुनिन्छ, तर कन्टेस्ट भन्दाखेरि त्यो हेल्दी कम्पिटिसन जस्तो सुनिन्छ। ठिक छ, यहाँनिर यो पनि आयो। नो भिक्ट्री इज अ रियल ट्रायम्फ अनलेस द फो इज वर्दी अफ द कन्टेस्ट, वेदर वी लाइक इट अर नट, लाइफ इज वान के हुन्छ त, रेगुलर कम्पिटेटिभ एक्जामिनेसन हो कि कन्टिन्युस कम्पिटेटिभ एक्जामिनेसन हो कि कन्टिन्युअल सिभियर, यहाँनिर के हुन्छ, लाइफ इज वान कन्टिन्युस कम्पिटेटिभ एक्जामिनेसन हुन जान्छ। ठिक छ, कुरा बुझ्यो। इफ ए इज अड नम्बर, 6 इज इभन नम्बर, विच अफ द फलोइङ क्यानट बी इन्टेजर। सपोज ए को भ्यालु मैले 15 माने, बी भनेर माने 6 भयो। ठिक छ, यो 6 छ। अब ए बाई बी, यहाँनिर हाम्रो ए बाई बी, अथवा यसो गरौँ, एलाई हामी 3 मात्रै मानौँ अहिलेको लागि है, 3 मात्रै मानौँ। एलाई 3 मान्यो भने 3 बाई बी भनेको 1/2 हुन्छ, बी बाई ए भनेको 2 हुनसक्छ, एबी पनि इन्टेजर हुन्छ, ए माइनस बी पनि इन्टेजर हुन्छ, भने चाहिँ ए बाई बी इन्टेजर हुँदैन, कहिले पनि हुन सक्दैन, किनभने अड नम्बर भन्न चाहिँ। इफ 2/3 अफ द वर्कर्स इन एन अफिस है त आर नन स्मोकर्स, वाट इज द रेसियो अफ स्मोकर्स टु नन स्मोकर्स भनिरहेछ। 2/3 अफ द वर्कर्स भनेको नन स्मोकर्स छन् भने वाट इज द रेसियो अफ स्मोकर्स टु नन स्मोकर्स। अब 1 माइनस 2/3 गऱ्यो भने 1/3 भनेको चाहिँ नन स्मोकरको पपुलेसन हो, 1/3 नन स्मोकरको पपुलेसन हो भनेपछि स्मोकर टु नन स्मोकर भनेपछि 2/3 स्मोकर टु नन स्मोकर, सरी 1/3 भनेको स्मोकर रहेछ है, 1/3 डिभाइडेड बाई 2/3 हुन जान्छ, यो क्यान्सल हुन्छ, 1/2 आउन जान्छ, अप्सन सी करेक्ट हुन्छ। इफ ए टाइम्स बी इक्वल्स टु बी टाइम्स ए प्लस बी बाई 2, वाट इज द भ्यालु अफ 2 टाइम्स 4 भनेपछि यहाँनिर मैले 2 टाइम्स 4 गरेँ भने के आउन जान्छ, यो भनेको 4 टाइम्स यहाँनिर 2 प्लस 4 डिभाइडेड बाई 2 भने 2 इज 4, कति आयो, 2 टाइम्स 6 आयो, 12 आउँछ। अर्को के छ त, मार्क्ड प्राइस अफ एन आर्टिकल इज 20% एबभ द कस्ट प्राइस र सेलिङ प्राइस इज 10% बिलो मार्क्ड प्राइस, वाट इज द प्रफिट
पर्सेन्टेज भनिरहेछ। ठिक छ, सपोज गरौँ यहाँनिर हाम्रो यो कस्ट प्राइज भनेको चाहिँ यक्स हो भनेर सपोज गऱ्यौँ भने मार्क प्राइज यहाँ कति आउँछ, यक्स प्लस 20% अफ यक्स भनेर आउँछ। यो भनेको यहाँनिर के आउँछ, मैले डिरेक्टली गरिदिएँ, तपाईँहरूले स्टेप बुझ्नुहुन्छ होला। यहाँनिर यक्स बाई 5 आउँछ, 20/100 टाइम्स यक्स हुन्छ, यो भनेको 6x/5 हुन्छ। यो मार्क प्राइज भएर सेलिङ प्राइज के छ, सेलिङ प्राइज भनेको 10% बिलो मार्क प्राइज छ। सेलिङ प्राइज भनेको कति छ, 6x/5 माइनस 10% अफ 6x/5, यो भनेको 6x/5 माइनस 10/100 टाइम्स 6x/5, यो दुईटा जिरो क्यान्सल हुन्छ, 6x/5 माइनस 6x/50 हुन जान्छ। यो भनेको कति आउँछ, 54x/50 भनेर यहाँनिर आउँछ। ठिक छ, यहाँनिर यो भ्यालुहरू आयो है। अब यहाँनिर हाम्रो अर्को छ, इफ 3a 3b इक्वल्स टु 3c 3d वाट इज द एक्सप्रेसन अफ डी इन टर्म्स अफ एबिसी भनेर छ है। यहाँनिर के एक्सप्रेसन हुन्छ होला भनेर यसले सोधिरहेछ। यसलाई के लेख्न सकिन्छ त, यहाँनिर हामीले सरी यो क्वेसनै कम्प्लिट भएको छैन। वाट इज द प्रफिट पर्सेन्टेज भनेर छ भनेपछि एसपी यति आउन गयो, एमपी यति छ, सिपी कति छ, यक्स छ। अब प्रफिट कति हुन्छ, एसपी माइनस सिपी 54x/50 माइनस यक्स हुन्छ, यो भनेको कति आउँछ 4x/50 भनेर आउँछ। यो भनेको प्रफिट भयो। अब यहाँनिर हामीले के लेख्न सकिन्छ हेर्नुहोस् त, प्रफिट एमाउन्ट डिभाइडेड बाई सिपी टाइम्स 100 भनेको प्रफिट पर्सेन्टेज दिन्छ। यो एक्स क्यान्सल भयो, कति आउने रहेछ, 8% आउँछ भनेपछि 8% हाम्रो प्रफिट हुन्छ। एमपीबाट हामीले सिपी भेट्यौँ, त्यसपछि यो प्रब्लम सल्भ गऱ्यौँ है त। अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा यहाँ छ 3a 3b 3c 3d, यसलाई के लेख्न सकिन्छ, 3a प्लस b भनेर लेख्न सकिन्छ, यहाँनिर 3c माइनस d भनेर लेख्न सकिन्छ। यो भ्यालु के हुन जान्छ, a प्लस b इक्वल्स टु c माइनस d हुन जान्छ भनेपछि d इक्वल्स टु के हुन्छ, d लाई यतापट्टि लगौँ, अरूलाई यतापट्टि ल्याइदिउँ, यो भनेको c माइनस a माइनस b हुन जान्छ। अप्सन बी करेक्ट हुन जान्छ। On a test consisting 80 questions, Anupama answered 75% of the first 60 questions correctly. ठीक छ, on a test containing 80 questions, Anupama answered 75% of the first questions correctly. What percent of other questions did she need to correctly answer for a grade to be in 80%? जम्मा जम्मी 80वटा क्वेसन छ, त्यसमा चाहिँ 75% अफ द फर्स्ट 60वटा सल्भ गरिन्। सुरुमा 60वटा सल्भ गर्दाखेरि 75%, 60 को 75% सल्भ गरिन्। अब अनुपमालाई ल्याउनु पर्नेछ 80%, अनुपमालाई 80% ल्याउनु पर्नेछ भनेपछि उनले चाहिँ कतिवटा प्रब्लम सल्भ गर्नु पर्यो, बाँकी 20वटामा भनिरहेको छ। सुरुमा हेरौँ 75%, 60 को 75% भनेको कति हुन्छ, 75/100 टाइम्स 60, 75/100 टाइम्स 60 भनेको 45वटा चाहिँ सल्भ गरिन्, 15वटा चाहिँ सल्भ गरिनन्। ठिक छ, 45वटा सल्भ गरिन्। अब 45वटा सल्भ गरिन् अनि बाँकी रह्यो कतिवटा, 20वटा क्वेसन। ठिक छ, बाँकी छ 20वटा क्वेसन, त्यहाँनिर कति एन्सर गर्नु पर्यो ताकि इन्टायरमा 80% आओस्। अब 40 इन्टायर एक्जाममा यति आओस् भनेपछि यहाँनिर 45वटा सल्भ गरिन्। 45 ले कति पर्सेन्ट दिन्छ हामीले, 45/80 टाइम्स 100 भनेको लगभग 56.25% दिन गयो। बाँकी रह्यो कति, यहाँ 80सँग सब्ट्र्याक्ट गर्दा 23.75% सल्भ गर्नुपर्ने हुन्छ। ठिक छ, त्यति पर्सेन्ट उसले ल्याउनु पर्नेछ। अब 20वटा क्वेसन सल्भ गर्नु पर्यो 80 आउनको लागि हैन, 75% चाहिँ यहाँनिर सल्भ भयो। अब 80 ल्याउनको लागि यहाँनिर 75/100 टाइम्स 60 गऱ्यौँ हामीले भनेपछि यहाँनिर 45वटा सल्भ गरिनु भने 15वटा इन्करेक्ट हुन गयो। यो 45 भनेको जे होस् यति चाहिँ करेक्ट छ भनेर हामीले भन्न खोज्यौँ है त। ठिक छ, यो कुरा बुझ्यौँ हामीले। यति बुझिसकेपछि हामीले यहाँनिर के गर्न सक्छौँ हेरौँ है त। अब
यहाँनिर हाम्रो भनेको 80 क्वेसन्स छ, अनुपमा एन्सर्ड 80 क्वेसन्स छ। यहाँनिर हाम्रो 23.75 छ। नि तपाईँहरूले के एन्सर निकालिराख्नु भएको छ। यसको एन्सर सजिलै आउँछ, सजिलै तरिकाले आउँछ। यहाँनिर अब 60 क्वेसन्सहरू छ, 60 क्वेसन्स सल्भ भइसकेको छ भने चाहिँ 45वटा सल्भ भयो। अब 20वटामा कतिवटा सल्भ गर्नु पर्यो ताकि 80% आओस्। 20वटा सल्भ गर्दाखेरि सपोज 20वटा क्वेसनमा उसले एक्सवटा क्वेसन सल्भ गर्नु पर्यो ताकि 80% आओस्। ठिक छ। अब यहाँनिर जम्मा 23.75% चाहिँ उसले ल्याउनु पर्ने छ बाँकीबाट। अनि चाहिँ यहाँनिर x/20 टाइम्स 100% भनेको कति हुन्छ 23.75% हुन जान्छ होला। यी भ्यालुहरू आउनु पर्ने हो। यहाँनिर यहाँनिर x/80 तर 20 मा सल्भ गरिरहेको हो र अर्कोले चाहिँ 23.75% ल्याउनु पर्ने हो भने चाहिँ यहाँनिर हाम्रो 23.75 भनेर आयो। 23.75 भनेर आयो यहाँनिर हाम्रो यदि 20 गऱ्यौँ भने के हुन्छ होला त। अब यहाँनिर हामीले 23.75 को लागि यसरी सपोज गर्न सकिन्छ। जस्तै हामीले के गरौँ भने सपोज उसले 45वटा क्वेसन सल्भ गरिसक्यो। अब उसले प्लस x मिलायो भने हामीले के गर्न सकिन्छ, यो टाइम्स 100% इक्वल्स टु चाहिँ 80% हुन्छ। 45वटा क्वेसन सल्भ गर्यो, अरू x वटा क्वेसन सल्भ गर्यो भने चाहिँ यतिले 80% दिन्छ। अब यहाँनिर x को भ्यालु तपाईँले क्यालकुलेट यो र यो क्यान्सल हुन्छ, आउनु भयो भने 19 आउँछ। x को भ्यालु 19 आयो भनेपछि यो कति पर्सेन्ट हुन्छ, 19वटा क्वेसन सल्भ गर्यो 20वटामा यो 100% भनेको कति हुन जान्छ 95% हुन जान्छ। The difference between simple and compound interest in a certain sum of money in 2 years at 15% per annum is 144. The difference between simple and compound interest in a certain sum of money भनेको 144 छ। अथवा compound interest ज्यादा हुन्छ, compound interest माइनस simple interest भनेको 144 छ। अब हामीलाई मनी कति हो भनेर सोधिरहेको छ। यहाँ के लेख्नु पर्यो, P1 + R/100 को टाइम टी हुन्छ PTR/100 इक्वल्स टु 144 भनेर छ। यहाँनिर अब P कमन लियो भने 15 T भनेको 3 माइनस यहाँनिर हाम्रो TR छ है 2 टाइम्स 15 डिभाइडेड बाई 100 144 हुन्छ। अब यो भ्यालु हामीले क्यालकुलेट गर्नु पर्यो। 15 डिभाइडेड बाई 100 प्लस 1 को पावर 3 भनेको 1.521 आउँछ। 1.521 माइनस 2 टाइम्स 15 डिभाइडेड बाई 100 भनेको 0.3 आयो इक्वल्स टु 144 भनेर आयो। P इक्वल्स टु कति हुन्छ 144 डिभाइडेड बाई 1.521 144 डिभाइडेड बाई 1.521 माइनस 0.3 भनेको 117 आउनको यहाँनिर यो 3 हुन्छ है, सरी यहाँनिर 3 हुन्छ। यो भनेको कति आउन जान्छ त, यहाँनिर भनेको हाम्रो यो भ्यालु भनेको चाहिँ